अहिले महाराजगंज मेडिकल क्याम्पस को येलो बिल्डिङ भन्छ त्यो येलो बिल्डिङ मा छु र माथि इन्स्टिट्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ मेडिसिन महाराजगंज मेडिकल क्याम्पस लेखेको छ। 2032 साल असारमा हामीहरू पहिलोचोटि सर्टिफिकेट लेभल पिसिएल पढ्न यही भवनमा आएका थियौँ। अब अहिले चाहिँ यो भवन एक किसिमले खाली नै छ किनभने यतातिर पढाइ हुने कोर्सहरू अरू बिल्डिङहरू बनेर उतातिर सिफ्ट भएका छन् र हाम्रा चाहिँ धेरै ब्याचहरू सर्टिफिकेट लेभलका यही बिल्डिङमा बसेर पढ्नु भएको हो। यो बिल्डिङको याद हाम्रा साथीभाइहरूलाई आउँदो पनि हो, फर्स्ट ब्याच सेकेन्ड ब्याच थर्ड ब्याच हुँदै धेरै ब्याचहरूलाई र मैले चाहिँ आज आउँदाखेरि यो चाहिँ सधैँ हामीले पढ्ने कोठाहरू थिए, केमिस्ट्री पढ्ने, फिजिक्स पढ्ने, उता बायोलोजी पढ्ने, उता त्यो रुम नम्बर 9 माथि 27 यस्तै खालको रुमहरू थिए र यो बिल्डिङको चाहिँ सधैँ याद आउँछ। येल्लो बिल्डिङ भनेपछि हामी मेडिकल यहाँबाट उत्पादन हुनेहरू र अरू थुप्रैको लागि प्रसिद्ध नै छ र यो बिल्डिङ देख्दाखेरि पुरानो दिनहरूको याद आउँछ, 2032 सालदेखिको याद आउँछ र यो इन्स्टिच्युटको महाराजगंज मेडिकल क्याम्पसको सदा सर्वदा जय होस्।